नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ क्रुड अपरेसन कसरी परफर्म गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई फायरबेसबाट चाहिँ क्रुड अपरेसन कसरी परफर्म गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई क्रुड भनेको के हो र हामीले यो मोबाइल एप्लिकेसनमा कसरी परफर्म गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले चाहिँ पहिला के बुझ्नुहोस् भन्दाखेरि क्रुड भनेको एउटा सिम्पली तपाईहरुले क्रिएट, रिड, अपडेट, डिलिट भनेर त्यो बुझ्नुहोस् हैन। अब आउनुहोस्, अब हामी चाहिँ अब कसरी त्यो क्रुड अपरेसन हामीले फायरबेसमा परफर्म गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई आजको भिडियोमा चाहिँ स्क्रैचबाट तपाईहरुलाई सिकाउन गइरहेको छु। अब म चाहिँ के गरे भन्दाखेरि यो पुरै कोडलाई चाहिँ फेरि म डिलिट गरिदिन्छु। त्यसपछि चाहिँ म अब के गर्छु भन्दाखेरि मटेरियल डट डाट इम्पोर्ट गर्नु पर्यो हैन। त्यही भएर चाहिँ तपाईहरुले यहाँ इम्पोर्ट मटेरियल डट डाट इम्पोर्ट गर्नुहोस् र त्यसपछि चाहिँ यहाँ भोइड मेन भन्ने फंक्सन एउटा बनाउनुहोस् जुन चाहिँ अरु प्रोग्रामिङ जस्तै सेम भयो। र यसमा चाहिँ भित्र तपाईले के दिनुहोस् भन्दाखेरि एउटा रन एप भन्ने एउटा मेथड क्रिएट गर्नुहोस् र रन एप भित्र चाहिँ बेसिकली यसले के लिने भयो भन्दाखेरि एउटा मटेरियल एप भन्ने लिने भयो। मटेरियल एप भनेको हाम्रो फ्लटरको एउटा रुट विजिट भयो। अब यसले चाहिँ के लिने भयो भन्दाखेरि यसले फर्स्ट प्रपर्टी भनेको एउटा होम भन्ने प्रपर्टी लिने भयो। होममा चाहिँ म अहिले के दिन चाहन्छु भन्दाखेरि होम पेज भनेर दिन चाहन्छु। र अर्को प्रपर्टी भनेको अब मलाई यो डिबग मोड ब्यानर हटाउनु पर्यो भने चाहिँ सिम्पली तपाईहरुले डिबग सो चेक मोड ब्यानरलाई चाहिँ फल्स राख्नु पर्ने हुन्छ। र तपाईले अब होम भनेमा चाहिँ अब एउटा विजिट क्रिएट गर्नु पर्यो हैन। अब त्यो विजिट चाहिँ म अब एउटा फाइलमा क्रिएट गर्न चाहन्छु। स्क्रिन भन्ने एउटा फोल्डर पहिला तपाईले बनाउनुहोस् र स्क्रिन भित्र चाहिँ एउटा म होम डट डाट बनाउन चाहन्छु। र होम डट डाट भित्र चाहिँ म के युज गर्छु भन्दाखेरि पहिला इम्पोर्ट गर्नु पर्यो मटेरियल डट डाट र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा स्टेटफुल भन्ने विजिट युज गर्न चाहन्छु। र स्टेटफुलमा चाहिँ म होम पेज भनेर दिन चाहन्छु र यता मेन डट डाटमा आएर चाहिँ यो विजिटलाई चाहिँ तपाईले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। के गर्छु भन्दाखेरि अब यो के भन्छ कन्टेनरलाई चाहिँ म यहाँ स्काफोल्ड भन्ने बनाइदिन्छु। स्काफोल्डमा चाहिँ म जेनरली के गर्छु भन्दाखेरि एप बार भन्ने एउटा प्रपर्टी राख्न चाहन्छु। र एप बारले चाहिँ एउटा टाइटल भन्ने प्रपर्टी लिने भयो। टाइटलमा चाहिँ म एउटा टेक्स्ट भन्ने विजिट राख्न चाहन्छु। टेक्स्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि आजको मैले तपाईहरुलाई सिकाउन लागेको फायरबेस क्रुड अपरेसन कसरी परफर्म गर्ने भनेर, त्यही भएर चाहिँ म यहाँ फायरबेस CRUD क्रुड भनेर राख्न चाहन्छु। र म एकचोटि म चाहिँ स्टार्ट गर्न चाहन्छु। फायरबेस क्रुड अपरेसन आयो हैन। अब यसलाई चाहिँ म यो एप बारको बिचमा राख्छु। त्यसको लागि सेन्टर टाइटल भन्ने हामीसँग प्रपर्टी छ। त्यहाँ तपाईले यहाँ ट्रु राख्नुहोस्। र मलाई एप बारको के भन्छ ब्याकग्राउन्ड कलर चेन्ज गर्न पर्यो भने चाहिँ सिम्पली तपाईसँग ब्याकग्राउन्ड कलर भन्ने एउटा प्रपर्टी छ। यसमा चाहिँ तपाईले कलर्स डट फिल राख्नुहोस्। र यति गरेपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि बडी भन्ने प्रपर्टी राख्न चाहन्छु हैन। स्काफोल्ड भनेको चाहिँ दुईवटा प्रपर्टी हुन्छ, एउटा एप बार र अर्को बडी भन्ने। एप बार भनेको टप मोस्ट पार्टलाई एप बार भन्न सकिने भयो र बाँकी रिमेनिङ पार्टलाई चाहिँ हामीले बडी भन्न सकिने भयो जुन चाहिँ हामीले यसमा कन्टेन्टहरु राख्छौं।
र बडीमा चाहिँ म के युज गर्छु भन्दाखेरि बडीमा चाहिँ म एउटा कोलम भन्ने विजिट युज गर्न चाहन्छु। कोलमले पहिला लिस्ट अफ चिल्ड्रेन लिने भयो र लिस्ट अफ चिल्ड्रेन भित्र चाहिँ म एउटा फेरि रो भन्ने एउटा विजिट बनाउन चाहन्छु। रोले पनि पहिला लिस्ट अफ चिल्ड्रेन लिने भयो र रो भित्र चाहिँ म एउटा अब के भन्छ क्रिएट एउटा बटन क्रिएट गर्न चाहन्छु जुन चाहिँ म रेज बटनबाट। त्यसको लागि चाहिँ म के युज गर्छु भन्दाखेरि रेज बटन भनेर राख्न चाहन्छु र यसको चाइल्ड भन्ने एउटा प्रपर्टी लिने भयो। चाइल्डमा चाहिँ म एउटा टेक्स्ट भनेर राख्न चाहन्छु। टेक्स्ट भित्र चाहिँ म एउटा क्रिएट भन्ने अप्सन राख्न चाहन्छु र यो अनप्रेसमा चाहिँ म यतिकै नल फङ्सन राख्न चाहन्छु र यति गरेपछि चाहिँ म के युज गर्छु भन्दाखेरि यसको रेज बटनको एउटा कलर भन्ने प्रपर्टी युज गर्न चाहन्छु। यसको कलर स्टार्ट ग्रीन राख्न चाहन्छु र एकचोटि सेभ गर्छु म। रेज बटन आयो नि त। अब मलाई यहाँ के भन्छ 4वटा बटन राख्नु पर्यो भने चाहिँ अब म के युज गर्छु भन्दाखेरि यो सबै अब बटनलाई चाहिँ म मेथडबाट म पास गर्न चाहन्छु, फङ्सन बनाएर क्रिएट गर्न चाहन्छु। त्यसको लागि चाहिँ म के युज गर्छु भन्दाखेरि मैले कमेन्ट गर्न चाहन्छु र यसमा चाहिँ म के युज गर्छु भन्दाखेरि पहिला क्रिएट भन्ने एउटा मेथड बनाउन चाहन्छु। क्रिएटमा चाहिँ म के युज गर्छु भन्दा क्रिएट भनेको एउटा यसले के लिने भयो विजिट लिने भयो हैन। विजिट क्रिएट अहिलेको लागि चाहिँ म रिटर्न गर्न चाहन्छु एउटा कन्टेनर र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा फङ्सन बनाउन चाहन्छु। बटन भन्ने एउटा फङ्सन बनाउन चाहन्छु र यसभित्र चाहिँ म के रिटर्न गर्छु भन्दाखेरि रिटर्न रेज बटन भन्ने युज गर्न चाहन्छु र म यो बटन चाहिँ हैन सबै के भन्छ यो बटन चाहिँ सबै के भन्छ क्रुड अपरेसनमा पर्फर्म गर्न चाहन्छु। त्यसको लागि चाहिँ म यसभित्र चाहिँ एउटा के भन्छ आर्गुमेन्ट पास गर्न चाहन्छु। रिक्वायर फङ्सन onPress require string button name हैन। अब म के गर्छु भन्दाखेरि यो अनप्रेसको ठाउँमा म यो माथि अनप्रेस आर्गुमेन्टमा पास गरेर अनप्रेस नै युज गर्न चाहन्छु र यो चाइल्डमा चाहिँ म एउटा टेक्स्ट भन्ने एउटा विजिट लिने भयो हैन। टेक्स्ट भित्र चाहिँ म यो बटन नेम पास गर्न चाहन्छु र यसलाई हल्का स्टाइलिङ दिउँ। हामीसँग स्टाइल भन्ने प्रपर्टी छ र यसमा चाहिँ टेक्स्ट स्टाइल भन्ने यसले लिने भयो। टेक्स्ट स्टाइलमा चाहिँ म के युज गर्छु भन्दाखेरि कलर्स डट व्हाइट युज गर्न चाहन्छु र मलाई यो रेज बटनको चाहिँ कलर राख्नु पर्यो भने चाहिँ सिम्पली हामीसँग कलर्स भन्ने प्रपर्टी छ र यसमा चाहिँ म ग्रीन भन्ने राख्न चाहन्छु र यति गरेपछि चाहिँ म के युज गर्छु भन्दाखेरि यो कन्टेनर राखेको छ नि म यसमा यो बटन भन्ने पास गर्न चाहन्छु र बटनले चाहिँ दुईवटा प्रपर्टी लिने भयो, एउटा अनप्रेस र एउटा बटन नेम भनेर र यो बटन नेममा चाहिँ म के युज गर्छु भन्दाखेरि यसले स्ट्रिङ भन्ने लिने भयो हैन। त्यसको लागि चाहिँ म यहाँ क्रिएट भन्ने युज गर्न चाहन्छु र यो अनप्रेसको ठाउँमा चाहिँ म अहिलेको लागि नल फङ्सन राख्न चाहन्छु किन भन्दाखेरि यसमा हामीले फायरबेसबाट केही अपरेसनहरू पर्फर्म गर्नुपर्ने हुन्छ। त्यही भएर र यति गरेपछि यति सेभ गरौँ। क्रिएट आयो नि त, तर यसमा हामीले
अपरेसनहरू पर्फर्म गरेको छैन। अब त्यसको लागि चाहिँ म के युज गर्छु भन्दाखेरि हामीसँग अब फायरबेस क्रिएट गर्नु पर्यो। सिम्पली तपाईहरुले फायरबेस कन्सोल भनेर URL मा सर्च गर्नुहोस् र त्यसपछि चाहिँ यो फायरबेस कन्सोल गुगलमा जानुहोस् र त्यसपछि चाहिँ यहाँ एउटा एड प्रोजेक्ट गरिदिनुहोस् र एड प्रोजेक्टमा चाहिँ एउटा तपाईको फायरबेसको नाम दिनुहोस्। म चाहिँ अहिले फायरबेस नै दिन चाहन्छु र कन्टिन्यू गरिदिनुहोस् र तपाईले यहाँ फेरि कन्टिन्यू गरिदिनुहोस् र यस एकाउन्टलाई चाहिँ सिलेक्ट गरिदिनुहोस्। म चाहिँ बाइ डिफल्ट फायरबेसको सिलेक्ट गर्न चाहन्छु र क्रिएट प्रोजेक्टमा क्रिएट गरिदिनुहोस्। यसले चाहिँ अब एकछिन टाइम लिन्छ हाम्रो फायरबेसको प्रोजेक्ट क्रिएट गर्नुको लागि। र तपाईको प्रोजेक्ट चाहिँ रेडी भएछ र त्यसपछि चाहिँ कन्टिन्यूमा जानुहोस् र कन्टिन्यूमा गएपछि चाहिँ अहिले मैले कुन प्लेटफर्ममा गरेको छ भन्दाखेरि एन्ड्रोइडमा हैन, त्यही भएर तपाईले एन्ड्रोइडमा क्लिक गर्नुहोस्। यदि तपाईले iOS प्लेटफर्ममा गर्नु भएको छ भने iOS मा क्लिक गर्नुहोस्। चाहिँ म के युज गर्छु भन्दाखेरि एन्ड्रोइडमा एकचोटि क्लिक गर्न चाहन्छु र तपाईले आफ्नो प्याकेज नेम दिनुपर्ने हुन्छ। त्यो प्याकेज नेम चाहिँ अब कसरी दिने भन्दाखेरि तपाईले VS कोडमा आउनुहोस्। तपाईले यो एन्ड्रोइडमा जानुहोस्, एप src मेन र यसमा क्लिक गरिदिनुहोस्। हाम्रो प्याकेज नेम चाहिँ यो हुने भयो। आफ्नो एपको निकनेम चाहिँ दिनुहोस्। म चाहिँ अहिले मेरो नाम दिन चाहन्छु र रजिस्टर गरिदिनुहोस्। र रजिस्टर गरेपछि चाहिँ अब तपाईले अब आफ्नो कन्फिग फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, गुगल सर्भिस जेसन भनेर। र म चाहिँ अब यसलाई डाउनलोड गर्न चाहन्छु। यो चाहिँ कहाँ राख भनेको छ भन्दाखेरि हाम्रो के भन्छ एपको यहाँ गुगल सर्भिस यहाँ राख भनेको छ, गुगल सर्भिस स्टेसन भन्ने ठाउँमा राख भनेको छ। एन्ड्रोइडमा जानुहोस्, एपको यहाँ राख्नुपर्ने हुन्छ तपाईहरुले। र यति गरेपछि चाहिँ म के युज गर्छु भन्दाखेरि फेरि VS कोडमा आउने छु र त्यसपछि नेक्स्ट क्लिक गर्नुहोस्। र त्यसपछि चाहिँ अब तपाईहरुले अब के गर्नुहोस् भन्दाखेरि यो डिपेन्डेन्सी यो प्याकेज यो डिपेन्डेन्सीहरु तपाईले एड गर्नुपर्ने हुन्छ। यो डिपेन्डेन्सी चाहिँ कहाँ एड गर्ने भन्दाखेरि बिल्ड द क्रेडलमा एड गर्नु पर्यो। यो क्लास पार्ट तपाईले यसलाई कपी गर्नुहोस् ठ्याक्क बिल्ड द क्रेडलमा तपाईले यो इन्क्लुड गर्नु पर्यो हैन। र त्यसपछि चाहिँ म के अर्को के युज गर भनेको छ भन्दाखेरि यो तपाईले कोटलिनमा सिलेक्ट गर्नुहोस्। यो हाम्रो अब त्यसपछि चाहिँ प्रोजेक्ट भित्र एप मोडुलको बिल्ड द क्रेडलमा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले फेरि यसलाई कपी गर्नुहोस्। हाम्रो एन्ड्रोइड भयो हैन, एन्ड्रोइड भित्र एप र एप भित्र बिल्ड द क्रेडलमा तपाईले यो राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ अब यो डिपेन्डेन्सी चाहिँ तपाईले फायरबेस बुम भनेर पनि राख्नुपर्ने हुन्छ। तपाईले चाहिँ यो फायरबेस एनालिटिकल पनि हाल्नुपर्ने हुन्छ। र
यति गरेपछि चाहिँ म के युज गर्छु भन्दाखेरि यहाँ एउटा डिफल्ट कन्फिगरमा चाहिँ एउटा प्रपर्टी राख्न चाहन्छु। त्यो प्रपर्टीको नाम चाहिँ मल्टिडेक्स इनेबल चाहिँ ट्रु राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ अब म प्याकेजहरू यहाँ postgre.yaml मा लोड गर्न चाहन्छु। त्यसको लागि के भन्छ तपाईहरुले pub.dev मा जानुहोस्। यहाँ चाहिँ तपाईहरुले के सर्च गर्नुहोस् भन्दाखेरि क्लाउड फायरस्टोर भनेर सर्च गर्नुहोस् एउटा। अब यो कसरी युज गर्ने भनेर चाहिँ तपाईहरुले एक्जाम्पलमा पनि देख्न सक्नुहुनेछ। र इन्स्टलेसनमा चाहिँ तपाईहरुले त्यो डिपेन्डेन्सी अब इन्क्लुड गर्नको लागि तपाईहरुले त्यहाँ जानुहोस् र यो क्लाउड फायरस्टोरलाई चाहिँ कपी गर्नुहोस्। तपाईहरुले ठ्याक्क त्यो कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि यो कुपर्डिनो आइकनको ठ्याक्क तल राख्नुपर्ने हुन्छ। र अर्को प्याकेज चाहिँ तपाईहरुले के युज गर्नुहोस् भन्दाखेरि फायरबेस कोड युज गर्नुपर्ने हुन्छ। इन्स्टलेसनमा जानुहोस् र तपाईले यो डिपेन्डेन्सीलाई कपी गरेर तपाईले यहाँ पेस्ट गरिदिनुहोस् र एकचोटी तपाईले के गर्नुहोस् भन्दाखेरि एकचोटी गेट प्याकेज गरिदिनुहोस्। र यति गरेपछि चाहिँ म फेरि यो फायरबेसमा आउन चाहन्छु र म के गर्छु भन्दाखेरि नेक्स्टमा क्लिक गर्न चाहन्छु र यसरी कन्टिन्यू टु कन्सोलमा आउन चाहन्छु। र त्यसपछि चाहिँ म आज के भन्छ यो क्लाउड फायरस्टोर छ नि यो यहाँ चाहिँ म के भन्छ क्रुट अपरेसन परफर्म गर्न चाहन्छु हैन। त्यसको लागि चाहिँ तपाईहरुले यो क्लाउड फायरस्टोरलाई चाहिँ क्लिक गरिदिनुहोस्। र तपाईले यहाँ क्रिएट डाटाबेसमा क्लिक गरिदिनुहोस् र स्टार्ट इन टेस्ट मोडमा जानुहोस्। नेक्स्ट क्लिक गरिदिनुहोस् र तपाईको यो फायरस्टोरको लोकेसन यदि चुज गरिदिनुहोस्। म चाहिँ यो फर्स्ट अप्सनमा क्लिक गर्न चाहन्छु र यसलाई इनेबल गरिदिनुहोस्। र हाम्रो चाहिँ डाटाबेस चाहिँ अलरेडी क्रिएट भइसकेको छ क्लाउड फायरस्टोरमा हैन। अब त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि VS कोडमा आउन चाहन्छु। त्यसपछि चाहिँ अब मैले यो क्रिएट अपरेसन क्लिक गरेर चाहिँ अब हाम्रो त्यो फायरबेस क्लाउडमा चाहिँ डाटाबेसमा अब सर्टेन डाटाहरु राख्नु पर्यो हैन। अब त्यसको लागि चाहिँ मैले एउटा मेथड बनाए create1 भन्ने मेथड। र यसमा चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि एउटा फायरबेस फायरस्टोर र फायरस्टोर भन्ने एउटा यो भेरिएबल भयो इक्वल्स टु फायरस्टोर डट एउटा इन्स्टेन्स अब्जेक्ट क्रिएट गर्नुहोस्। र यो सबैको लागि कमन भएको हुनाले चाहिँ म यसलाई यो कपी गरेर चाहिँ यहाँ माथि पेस्ट गर्न चाहन्छु र यो फाइनल भन्ने एउटा किवर्डले राख्दिन्छु म यसलाई। र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि त्यो माथि भेरिएबल बनाएको छु नि फायरस्टोर भन्ने त्यो यहाँ फायरस्टोर भन्ने राख्न चाहन्छु। फायरस्टोर डट कलेक्सन भन्ने एउटा मेथड बनाउँछु र कलेक्सन भित्र चाहिँ म एउटा युजर भन्ने एउटा पास गर्न चाहन्छु। र युजरले चाहिँ अब के गर्ने भयो भन्दाखेरि यो स्टार्टिङ कलेक्सन यो यहाँको अब युजर यहाँ तपाईले के राख्ने त्यो नाम राख्नुपर्ने हुन्छ डट डक। यो डक भनेको यसले स्ट्रिङमा लिने भयो। म अहिले चाहिँ 11 राख्न चाहन्छु। यो डक भनेको एउटा डकुमेन्ट मेथड टाइप भयो। यसले चाहिँ के गर्ने भयो भन्दाखेरि यहाँ सेकेन्ड कलममा भएको अब त्यसको रेस्पेक्टिभ एलिमेन्टलाई त्यसले रिप्रेजेन्ट गर्ने भयो। र डट तपाईले यहाँ सेट राख्नुपर्ने हुन्छ
सेटले चाहिँ के गर्ने भयो भन्दाखेरि यसले एउटा म्याप भन्ने एउटा फङ्सन लिने भयो जुन चाहिँ फ्युचर टाइप। त्यही भएर यो फायरस्टार भनेको त फ्युचर टाइप भयो, त्यही भएर म यहाँ असिङ भन्ने राख्न चाहन्छु। र असिङ राखेपछि चाहिँ तपाईँले यहाँ अवोइड राख्नुपर्ने हुन्छ। र अवोइड राखेपछि चाहिँ यो सेट भन्नेले चाहिँ एउटा म्याप भन्ने एउटा कल गर्ने भयो, त्यही भएर चाहिँ म यहाँ माथि म्याप भन्ने एउटा राख्न चाहन्छु एउटा डाटा टाइप्स। र यसभित्र चाहिँ यसले के लिने भयो भन्दाखेरि एउटा स्ट्रिङ र अर्को डाइनामिक स्ट्रिङ डाइनामिक डाटा भनेको हाम्रो यो भेरिएबल भयो जुन चाहिँ यहाँ पास गर्नुपर्ने हुन्छ सेट मेथड भित्र इक्वल्स टु र तपाईँले यहाँ म्याप भनेको सिम्पली तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एउटा की र भ्यालुको कम्बिनेसनलाई म्याप भन्न सकिने भयो। म चाहिँ अहिले यहाँ नेम राख्न चाहन्छु। इमेलमा चाहिँ म आफ्नो नाम इमेल राख्न चाहन्छु यहाँ। फोन नम्बर, फोन भनेको हाम्रो जेनरली नम्बरमा लिने भयो, त्यही भएर यहाँ 9863180182 राख्न चाहन्छु। एड्रेस कमल विनायक 10 भक्तपुर। र यति राखेपछि चाहिँ मैले यो मेथड बनाएको छु नि, यहाँ माथि क्रिएट भन्नेमा पास गर्नुपर्ने हुन्छ। र एकचोटि यति गरेपछि चाहिँ म अब यति हट रिस्टार्ट गर्न चाहन्छु। नो फायरबेस एप, यहाँ सर्टेन एरर देखाए। नो फायरबेस एप हेज बिन क्रिएटेड कल, हामीले चाहिँ यो अब यो कल गरेको छैन हैन। त्यो कल गर्नुको लागि चाहिँ म मेन मेथडमा जानेछु। मेन मेथडमा चाहिँ म के युज गर्छु भन्दाखेरि फायरबेस डट यो इनिसियलाइज गर्न चाहन्छु। म यही कल कपी गर्न चाहन्छु। प्याकेज इम्पोर्ट गरेको छैन। र यो के भन्छ यसलाई चाहिँ म के युज गर्छु भन्दाखेरि यो सरी यहाँ हैन, यसको तल हुनुपर्छ। यो भनेको एउटा फिचर टाइप हो हैन, त्यही भएर चाहिँ म यहाँ असिङ भन्ने राख्न चाहन्छु। र असिङले अवेट भन्ने एउटा किवर्ड लिने भयो। र त्यसपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि एउटा फेरि अर्को विजिट पास गर्न चाहन्छु यहाँ। विजिट फ्लटर बाइन्डिङ डट इनिसियलाइज गर्न चाहन्छु। र यति गरेपछि चाहिँ म एकचोटि फेरि हट स्टार्ट गर्न चाहन्छु। त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि एकचोटि यो क्रिएटमा चाहिँ क्लिक गर्न चाहन्छु। र अब एकचोटि फायरबेस एकचोटि हेरौँ फायरबेसमा केही चेन्ज आएको छ कि छैन, हाम्रो क्रिएट भएको छ कि छैन एकचोटि हेरौँ डाटाहरू। अलरेडी आयो नि त। युजर 1 भनेको स्टार कलेक्सन, 11 एउटा डकुमेन्ट आइडी मेथड भयो। र त्यसको रेस्पेक्टिभ भ्यालु चाहिँ मैले यहाँ एड्रेस इमेल नेम फोन नम्बर चाहिँ मैले म्यापमा पास गरेँ हैन। अब मैले क्रिएट चाहिँ अलरेडी गरिसकेँ। अब मैले अब यो डाटाहरू चाहिँ अब कसरी फेच गर्ने भनेर चाहिँ अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु।
हाम्रो चाहिँ अब क्रिएट भनेको मेथड सक्यो। अब म रिड मेथडमा चाहिँ जानेछु। रिडमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यसलाई पनि एउटा मेथड बनाउनुहोस्। रिड भन्ने मेथड बनाउनुहोस् र यसलाई पनि एउटा विजिटले चाहिँ के भन्छ कल गरिदिनुहोस्। विजिट रिड रिटर्न बिटिएन भन्ने एउटा मेथड बनाएको छु नि त सबैको लागि, सबै के भन्छ अपरेसनको लागि क्रिएट, रिड, अपडेट र डिलिटको लागि मैले बनाएको छु नि त एउटा मेथड जुन चाहिँ पास इजिली अब सबै ठाउँमा चाहिँ इजिली पास गर्न सकिने भयो। र बटनको ठाउँमा चाहिँ म अहिले रिड भन्ने राख्न चाहन्छु र यो अन प्रेसको ठाउँमा चाहिँ म अहिलेको लागि यहाँ एम्प्टी फङ्सन राख्न चाहन्छु र यति गरेपछि चाहिँ म चाहिँ त्यो रिस्टार्ट गर्न चाहन्छु। रिड पनि आयो नि त, यो चाहिँ अहिले जोडेर आयो होइन। अब त्यसको लागि चाहिँ मेन एक्सिस अलाइनमेन्ट डट स्पेस अराउन्ड राख्नुहोस् र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि अब मैले त रिड अपरेसन अब क्रिएट त अलरेडी सक्यो होइन। अब रिड अपरेसनमा चाहिँ म फेरि एउटा मेथड बनाउन चाहन्छु। रिड वान भनेर एउटा मेथड बनाउन चाहन्छु जुन चाहिँ असिन्क्रोनस फ्युचर टाइप अवेट राखेँ र फायर स्टोर भन्ने एउटा मैले माथि सुरुमा कमन एउटा भेरिएबल डिक्लेयर गरेँ होइन। त्यसको लागि यहाँ डट कलेक्सन र कलेक्सन पार्ट भनेको हाम्रो जेनरली युजर वान, यो कलेक्सन पार्ट भनेको जेनरली यसको पार्ट दिनुपर्ने हुन्छ युजर वान, यसको नाम दिनुपर्ने हुन्छ बेसिकली। युजर वान डट डकुमेन्ट मेथड यो भनेको जेनरली स्ट्रिङमा लिने भयो 11 डट गेट राख्नुहोस् र गेटले चाहिँ के गर्ने भयो भन्दाखेरि एउटा डकुमेन्ट स्न्यापसट भन्ने एउटा मेथड लिने भयो होइन। त्यसको लागि चाहिँ यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि डकुमेन्ट स्न्यापसट भन्ने एउटा के भन्छ क्लास बनायो। डक स्न्याप इक्वल्स टु र तपाईँले चाहिँ अब यहाँ अवेट राख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि doc snap डट डाटा युज गर्न चाहन्छु। डट यो डाटालाई चाहिँ स्ट्रिङमा कन्भर्ट गरिदिन्छु टु स्ट्रिङ होइन। अब यति गरेपछि चाहिँ मैले मेथड रिड वान मेथड चाहिँ तपाईँले यहाँ कल गर्नु पर्यो। र यति गरेपछि चाहिँ अब मलाई के भन्छ रिड यो जब म यो बटन क्लिक गर्छु नि अब म त्यो के भन्छ फायर बेसबाट त्यो डाटा स्टोर भएको हुन्छ नि। अब म यो मोबाइल एपमा चाहिँ कन्सोलमा यहाँ देखाउन चाहन्छु, यहाँ देखाउन चाहन्छु। त्यसको लागि चाहिँ म एउटा भेरिएबल डिक्लेयर गर्न चाहन्छु स्ट्रिङ फेज डाटा इक्वल्स टु इम्प्टी राख्न चाहन्छु र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि टेक्स्ट इक्वल्स टु टेक्स्ट डाटा राख्न चाहन्छु र यसलाई हल्का स्टाइलिङ दिउँ। स्टाइल भन्ने प्रपर्टी छ, स्टाइलले चाहिँ जेनरली टेक्स्ट स्टाइल भन्ने लिने भयो। कलर्स डट रेड राख्नुहोस् र यसको साइज हल्का बढाइदिउँ
20 राखौँ र यति गरेपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि फेज डाटा यहाँ के भन्छ त्यो फेज डाटा चाहिँ म यहाँ स्टोर गर्न चाहन्छु फेज डाटा इक्वल्स टु डकुमेन्ट स्न्यापसट र यसमा चाहिँ म सेट स्टेट भन्ने मेथड कल गर्न चाहन्छु र यति गरेपछि यो चाहिँ हट रिस्टार्ट गर्नुहोस् अहिलेको लागि चाहिँ एम्प्टी देखाए हैन अब म जब म यो क्रिएटमा एकचोटि क्लिक गर्छु यहाँ क्रिएट हुन्छ हैन अब म जब म यो रिडमा एकचोटि क्लिक गर्छु यसले यहाँ सबै हाम्रो डाटाबेसको सबै यहाँ यसले देखाइदिने भयो जुन चाहिँ यहाँ अलिकति तपाईले देख्नु भइसकेको छ यो हामीले चाहिँ यो फेज गरेको छ नि त रिड अपरेसनमा एड्रेस त यहाँ देखाए अलिकति इमेल पनि देखाइसक्यो नेम पनि देखाए र फोन नम्बर पनि अलिकति यहाँ देखाइसकेको छ हैन अब म के गर्छु भन्दा रिड अपरेसन पनि सक्यो रिड भनेको अब हामीले त्यो डाटाहरूलाई कसरी फेच गर्ने त्यो इजिली यहाँ तपाईले अलिकति देख्नु भइसकेको छ हैन अब म अपडेटमा चाहिँ जानेछु अपडेट कसरी गर्ने अब त्यसको लागि चाहिँ म फेरि एउटा मेथड बनाउन चाहन्छु अपडेट अपडेटले पनि एउटा विजिट लिने भयो र म यहाँ रिटर्न गरिदिन्छु रिटर्न बिटी एन्ड यहाँ लास्टमा सेमिकलन यहाँ बटनमा चाहिँ यहाँ अपडेट दिनुपर्ने हुन्छ र अनप्रेसकोमा चाहिँ म अहिलेको लागि एम्प्टी फङ्सन युज गर्न चाहन्छु यसरी सेभ गरौँ अपडेट पनि आयो नि त अब म यो अपडेटलाई चाहिँ अब क्लिक गरेर यहाँ सर्टेन अपरेसनहरू परफर्म गर्न चाहन्छु त्यसको लागि म फेरि के गर्छु भन्दा एउटा मेथड बनाउन चाहन्छु अपडेट 1 भन्ने एउटा मेथड जुन चाहिँ फ्युचर टाइप त्यसमा चाहिँ तपाईले असिम राख्नुहोस् र यहाँ चाहिँ अवेट फायर स्टोर भन्ने हामीसँग एउटा भेरिएबल छ जुन चाहिँ माथि अलि डिक्लेयर गरिसकेको छु र यहाँ कलेक्सन र कलेक्सन पार्ट चाहिँ तपाईले यहाँ युजर 1 दिनुपर्ने हुन्छ डट डकुमेन्ट जुन चाहिँ स्ट्रिङमा लिने भयो डट अपडेट अब कुन अपडेट गर्ने म चाहिँ अब बेसिकली म अहिले के भन्छ नेम अपडेट गर्न चाहन्छु त्यसको लागि म यसभित्र नै म्याप एउटा मेथड बनाउन चाहन्छु अब यो नेम चाहिँ अब म के युज गर्छु भन्दाखेरि यहाँ एउटा टेक्स्ट फिल्ड एउटा क्रिएट गर्न चाहन्छु म टेक्स्ट फिल्डमा चाहिँ म अहिले कन्ट्रोलर एउटा पास गर्न चाहन्छु र कन्ट्रोलरले चाहिँ एउटा कन्ट्रोलर भन्ने एउटा लिने भयो जुन चाहिँ मैले अलरेडी डिक्लेयर गरिसकेको छैन त्यसको लागि तपाईले फेरि यहाँ माथि डिक्लेयर गर्नुपर्ने हुन्छ टेक्स्ट एडिटिङ कन्ट्रोलर राख्नुहोस् एउटा टेक्स्ट एडिटिङ कन्ट्रोलर एउटा कन्स्ट्रक्टर तपाईले पास गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि हैन अब यो नेम चाहिँ अब म टेक्स्ट कन्ट्रोलर टेक्स्ट फिल्डबाट चाहिँ कन्ट्रोलरको त्यो प्रपर्टीबाट एक्जिक्युट गर्न चाहन्छु त्यसको लागि तपाईले यहाँ कन्ट्रोलर राख्नुपर्ने हुन्छ कन्ट्रोलर डट टेक्स्ट राख्नुपर्ने हुन्छ र यो टेक्स्टलाई चाहिँ म क्लियर गर्नको लागि
कन्ट्रोलर डट हामीसँग क्लियर भन्ने एउटा मेथड छ र यो अपडेट मेथड चाहिँ मैले माथि कल गर्नुपर्ने हुन्छ अपडेट 1 र यति हट रिस्टार्ट गरौँ र म अब के भन्छ बाइ डिफल्ट अब मैले नेमलाई चाहिँ अपडेट गर्नु पर्यो भने अब यो मैले सुरुमा चाहिँ मैले सागर राखेको छु नि त अब म यहाँ के भन्छ कोजु राख्न चाहन्छु र अपडेट यहाँ चाहिँ सर्टेन एरर आयो एरर के भन्दाखेरि यहाँ 11 हुनुपर्ने हुन्छ सरी फेरि म चाहिँ हट रिस्टार्ट गर्न चाहन्छु म चाहिँ अब यहाँ के दिन्छु भन्दाखेरि कोजु दिन्छु अपडेट र म फेरि एकचोटि रिड भन्ने अप्सनमा जानेछु नेम अलरेडी अपडेट भयो नि त नेम कोजु पहिला अघि सागर थियो नि त अहिले कोजु आयो नि त जुन चाहिँ यहाँ अपडेटले अलि इजिली पर्फर्म गर्यो हैन अब म लास्ट एउटा डिलिट बाँकी छ क्रुट अपरेसनको अब त्यो कसरी गर्ने भन्दा त्यसको लागि पनि म फेरि एउटा यहाँ मेथड बनाउन चाहन्छु डिलिट भन्ने एउटा मेथड डिलिटलाई चाहिँ म फेरि विजिट बनाउन चाहन्छु अनि रिटर्न एउटा बटन रिटर्न गर्ने भयो र अनफ्रेसको ठाउँमा चाहिँ म अहिले एम्प्टी फंक्सन राख्न चाहन्छु र म यसभित्र चाहिँ एउटा फेरि मेथड बनाउन चाहन्छु यहाँ तल डिलिट 1 जुन चाहिँ फ्युचर टाइपको तपाईँले अवेट पास गर्नुपर्ने हुन्छ फायर स्टोर भनेको एउटा भेरिएबल भयो यसमा कलेक्सन यसले लिने भयो user1 डट डक यो एउटा स्ट्रिङ टाइप भयो डट डिलिट भन्ने एउटा मेथड छ र यति गरेपछि चाहिँ मैले डिलिट भन्ने मेथड चाहिँ माथि कल गर्नुपर्ने हुन्छ र यति हट रिस्टार्ट गरौँ र डिलिट आइकन पनि यहाँ अलरेडी आइसकेको छ र म एकचोटि के गर्छु भन्दाखेरि यो डिलिट आइकनलाई जति म क्लिक गर्न चाहन्छु यो डिलिट आइकनलाई जब म क्लिक गर्छु नि यहाँ डाटाबेस क्लाउड फायरस्टोरमा भएको डाटाहरू चाहिँ सबै यो डिलिट भएर जाने भयो अलरेडी डिलिट भयो नि त तब म के भन्छ रिफ्रेस गर्छु नि त यहाँ केही पनि डाटाहरू बाँकी हुँदैन र जब म क्रिएट गर्छु नि यहाँ डाटाहरू क्रिएट अलरेडी भइसकेको छ र रिड गर्दाखेरि पनि तपाईँले इजिली देख्नु भइसकेको छ र अपडेट गर्दा अपडेट चाहिँ मैले अहिलेको लागि चाहिँ नेमलाई मात्र अपडेट गरेको छु तपाईँहरूले एड्रेस फोन नम्बरहरूलाई पनि इजिली अपडेट गर्न सक्नुहुनेछ र म डिलिटलाई चाहिँ अब यो डिलिट गर्नु पर्यो भने चाहिँ तपाईँले सिम्पली यहाँ डिलिटलाई भन्ने बटनमा क्लिक गर्नुहोस् यो चाहिँ डिलिट भएर जाने भयो र आई होप अब तपाईँहरूले फायर बेसबाट चाहिँ क्रुट अपरेसन कसरी पर्फर्म गर्ने भनेर अलरेडी बुझिसकेको हुनुपर्ने छ यदि केही
प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म रिप्लाई दिन चाहन्छु र आजलाई चाहिँ यति।